काली मंदिर थारू लगा के थारू नहीं बोल्नु थारू ड्रेसमा हामी त मान्छे हेलो साथीहरु वेलकम सो मेरो भिडियोमा धेरै टाइमपछि भिडियो बनाइरहु अन्त हामी थारू ड्रेसमा आज कहाँ जाँदैछौं रे हाम्रो आउ नाइ हाम्रो कपिलवस्तु बारगंगा नगरपालिका 2 नन्दनगरमा होम हुन गइरहेको छु हामी जाँदैछौं देखाउनलाई कलश यात्रामा जाँदैछौं ल आउ छिटो आउ कलश यात्रामा जाँदैछौं कलश कुन जानु नि पाटन खैटे गाडी वरी आइल चल गिल नाइ भन्नले आउर होरसे मने नै हि ताबो होरसे यही होला नि सबै जना उता कुर्नु भइछ हामी जाँदैछौं चलो अझै भनेको सलिनाले अझै निस्के हैन नि उतै गएर कुरामला जाम जाँदैछौं हामी यो फिका फिका भइगिलेन हैन फिका फिका भइछन् साथीहरु म यस्तै मलाई यस्तो लाग्यो ठीक छ हामीले त लाए झम्मा देलवा लिएनम नि हामीले यतै गएर लिनु पर्ला देलवा साथीहरु म देखाउँछु देलवा ह बाइक बा अनि कारक झोला हो कि मके त्यही भएर ए हाम्रो यो बैजलपुरको टोलीहरु रेडी भइसक्नु भयो मैले डेलो नै पहिलो आन्टी डेलो देउटे अनि मैले कलश भरे थिए बिहान ए कलश होइ कलश बोक्न जानु पर्यो कलश बिहान मैले भरेको कलश खै देवाले धन्यवाद यो चाहिँ मैले बिहान भरेको साथीहरु हाम्रो कलशमा जाऊ बोक तिमी एउटा कहाँ बोक कलश कलश दुला राजा 2 दिन आउर मेरो कलश साबिना नै हेलन सबैले पिपरा जान काम गर्छन् के हन साबिना नै हेलन पिपरा और जाइठन करे सबैले नाइ यो सबै 12 वटा थियो करे ओराइ गेल कल सकुल ए ल जाम अब हामी पिपरा चोकमा जानी हो सलिना होला नु आ छिटो सलिना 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 कहाँ जाइछौ थारू लगा के थारू नै बोल्नु कहाँ जाइछौ हाम्रो जाति कलश राय कलश देखाए जल धरे कलश देखाए उल्टो बोले के मिस्टेक भयो प्रिया के हो र ओ प्रिया बाप रे हो कितना आगे हो घाम लग गेल आज डेलोवा बोकेछौँ अब अलि दिन पछि 4 दिन पछि यता घरमा पनि डेलोवा बोक्नी हो 4 दिन पछि यो घरमा बिहे छ यो घरमा पनि बोक्नी हो डेलोवा प्रिया म्याडम यहाँ आउनुस् न तपाईको एउटा देखाइदिनु न वाओ मेरो कानाजी मेरो बाबु मेरो छोरा कानाजी की जय अनि म चाहिँ हात्ती घोडा पालकी जय कन्हैया लाल की घाम लगिल यार हात्ती घोडा पालकी जय कन्हैया लाल की हामी चाहिँ सुपदेउराली मन्दिर बैजलपुरबाट निस्क्यौँ हामी सुपदेउराली मन्दिर पुग्नला हम अनि उता नन्दनगरको अरू आउन गाडीहरू यताउता कथेर ए उतैबाट ए ल हामी चाहिँ हाम्रो सुपदेउराली मन्दिर जाँदैछौँ पुरा सुपदेउराली मन्दिर देलवा फुल छ एमा थारूमा देलवा भनिन्छ अनि भन्नु तपाईले भन्नु न उता गिरमला फले
हामी कलश यात्रामा जान लागेको हैन सबैजना जाँदैछौँ हाम्रो थारू समाजबाट चाहिँ हामी निस्किसके हामी हजुरहरु पनि निस्किनु होला यदि नजिक कोही हुनुहुन्छ भने थारू समाजमा थारू बोल न किन पहाडिया बोलेको अरे हम नाइ जानी हम नाइ जानी ल रे किन जान्ने हो बिल्ला हैन थारू भएर थारू नबोलेको भनेर कमेन्ट आउँछ के फेरि मेरोमा त्यस्तै कमेन्ट आउँछ नि त सुदेलवा नाइ जानी हा साथीहरु हामी अहिले चाहिँ सुपदेउराली मन्दिर चाहिँ पुगिसक्यौं उता सुपदेउराली मन्दिर छ त्यसपछि यता हाम्रो बैजलपुरको बासीहरु सबै हामी यतै हौं कुर्दै हौं अनि आइसक्यो हाम्रो गाडी देख्न सक्नुहुन्छ आयो गाडी आयो अनि यता चाहिँ हामी छौं हामी चाहिँ नन्दनगर हुँदै नन्दनगर पिपरा बैरिया हुँदै जाने हो के हुन्छ त साथीहरु हामी चाहिँ सामुदायिक जंगल चाहिँ पुगिसक्यौं अब नन्दनगर पुग्नलाई 2-3 किलोमिटर बाँकी छ 2 भनौं 2 किलोमिटर बाँकी 2 किलोमिटर अब हामी नन्दनगर पुग्न लाग्छौं तपाईहरुले आउनु होला महागीत सुरु भएको साथीहरु सेकेन्डहरु हर देशमा हामी त पञ्चे बाजमा बब्बाल नाचिन्छौं नि त गएको हो मेरो ल नन्दनगर धाम देख्न सक्नुहुन्छ वारिपट्टि त्यसपछि पारिपट्टि रहेको छ यता भित्र जाने हो हामी फेरि श्री मनोकामना दुर्गा मन्दिर भित्र प्रवेश गर्दैछौं हामी सबैजना मन्दिरमा कलश यात्रा गरेर आएर अब मन्दिरको एक राउन्ड हान्न पर्छ सबैजना कुरिराख्नु भएको देख्न सक्नुहुन्छ उता फेरि भजन गाइराख्नु दामी हाम्रो यता पनि भजन मान्छे दादा जाने हो वारिपट्टिबाट पारिपट्टिमा देख्न सक्नुहुन्छ
थिएन नि आसित त हो तिम्रोले गरिदिन्छ नि त मन्दिरलाई परिक्रमा गरी गणेश मन्दिर परिक्रमा गरी प्रवचन कक्षको पूर्वी द्वारबाट प्रवेश गर्नुहुनेछ। हाम्रो नन्दनगर धाममा देख्न सक्नुहुन्छ। अनि नन्दनगरमा यसरी नन्दनगर धाममा एक राउन्ड हाल्नुपर्छ सबै मन्दिरहरू देख्न सक्नुहुन्छ। सबैजना घुमिराख्नु भयो। अब भित्र गएर हामी भजनमा नाच्नेवाला हौँ। आत्मसात गर्दै प्रमुख संरक्षक एवं पञ्चधामका प्रमुख संरक्षक योगानन्द स्वामीजीको विद्यापीठ गुरुकुलमको विकासको निमित्त आयोजकत्वमा भइरहेको यो 31औं ज्ञान लागि समुद्घाटन सत्रमा पाल्नुहुने सम्पूर्ण आदरणीय कलाकार स्वागत गर्दै यहाँहरू सम्पूर्ण उपस्थित कैलाश आश्रममा उपस्थित आदरणीय व्यक्तित्वहरूलाई आजको समुद्घाटन कार्यक्रमलाई प्रारम्भ गर्न गइरहेको। अनि हाम्रो कपिलवस्तु नन्दनगर धाममा चाहिँ म तपाईँहरूलाई देखाउँछु। यस्तो दामी ठाउँ साथीहरू, सो देख्न सक्नुहुन्छ। यस्तो दामी कुन भगवान हुन्? कृष्ण भगवान कि विष्णु भगवान? मलाई के थाहा, केटीहरूले मोबाइल हराए छोड्दै। सलिनाको मोबाइल मसँग, सलिनाले खोज्न गइरहन्। यिनीहरूको मोबाइल मसँग छ, खोज्न गहन। सो देख्न सक्नुहुन्छ साथीहरू हाम्रो यहाँ पागल औरतहरू। इधर है तुम लोगों का फोन। जाई बोले है तो चलो नहीं छोड़ देते वैसे करे। अनि यहाँ चाहिँ हाम्रो थारू समाजको आएको को आउनुभयो गाउँको भनेर एन्ट्रीवाला यहाँ नाम टिप्न पर्छ। अनि सबै आइसक्यौँ हामी, यसरी बस्यौँ। कपिलवस्तु नन्दनगर धाम देख्न सक्नुहुन्छ। श्री मनोकामना संस्कृत विद्यापीठ गुरुकुलमा बारगङ्गा 2 नन्दनगर कपिलवस्तु लुम्बिनी प्रदेश नेपाल। अगाडि आएर अतिथिहरूको गलामा माला लगाइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी अतिथिको रूपमा कडा प्रसाद सबैले प्रसाद खाइराख्नु भयो प्रसाद के खाएको नाम चना र हलुवा प्रसाद हो हजुर हजुर प्रसाद हाम्रो कहाँ बसेर खाऊँ प्रसाद आइया पराठा लाओ उसले नगर्थे साथीहरू हामी चाहिँ घर जान लाग्छौँ नन्दनगरबाट देख्न सक्नुहुन्छ कलशको यात्रा गरेर हामी चाहिँ अब घर जाँदैछौँ सबैजना भएर साथीहरू हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला लाइक कमेन्ट कहाँबाट हेर्नु होला सब्सक्राइब गरिदिनु होला त्यो चाहिँ हाम्रो नन्दनगर